Hi, friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. 27, 90, 20 अनि 5. एक्सपेक्टेड फ्रिक्वेन्सी फाइन्ड गर्नु पर्यो। n कति छ यसमा? n n भनेको 3, p दिएको छ कति त 0.25, q कति छ त 1 - 0.p 1 - 0.25 0.75। अब एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने त? We know Px equal to x हुने प्रोबेबिलिटी कति छ? NCx p to the power x q to the power n minus x। त Px equal to 0 हुने प्रोबेबिलिटी कति भयो त? 3c 0 0.25 को पावर 0 0.75 को पावर 3 minus 0। यो कति हुन्छ त? यो 1 भयो, यो 1 भयो, यो कति भयो त? 0.75 को पावर 3 कति भयो त? 0.75 को पावर 3 कति भयो? क्याल्कुलेट गर। 27/64। Zero point 421. 0.421 8 यो कति भयो त? Mm-hmm. 27 divided by 64. 27 divided by 64. अब यसको एक्सपेक्टेड फ्रिक्वेन्सी कति हुन्छ त? n into px हुन्छ है। 192 into 0.4 218 कति भयो? मल्टिप्लाई गरेर कति आयो? 81 आयो। 81। अब यो कसको निकाल्यो हामीले? अहिले कसको निकाल्यो त? x equal to 0 1 को निकाल्दिनु पर्छ। 1 को 2 को आफै निकाल्न भनेको पर्दैन। अब
px इक्वल टु 1 निकाल्ने आफै गर्न सक्छौ हेर 3c1 0.25 को पावर 1 0.75 को पावर 3 minus 1 यो आफै गरिहाल्छौ यो 3 भइहाल्छ यो 0.25 यो 9/16 आफै यो कति हुन्छ आफै भइहाल्छ कति भयो यो प्रोबेबिलिटी कति आयो कति आयो त 0.3 आउँछ त 192 इन्टु कति आयो 0.1 0.4219. 0.4419 4219. अब 0.4219 गर्यो यो कति आयो त कति आयो फ्रिक्वेन्सी 81 यो पनि 81 point कति 81.004. ठिकै छ 81 नै राख्नु अनि यस्तो यो 2 को लागि 3 को लागि गर्न सकिहाल्छ हैन सक्छ अब भयो यति भयो यो सबै जोडेर फेरि 192 नै हुन्छ है जोडेर कहिले काहीँ यो डेसिमलमा आयो भने 0.5 भन्दा बढी छ भने एक बढाएर लेख्ने फ्रिक्वेन्सी चाहिँ यो डेसिमलमा नराख्ने है यो फ्रिक्वेन्सीहरु डेसिमलमा नराख्ने कुरो बुझ्यो त बुझ्यो अब कुन गरिदिनु पर्छ पर्दैन सर पढौँ कुनै क्वेशन कुनै बुकबाट बाइनोमियल डिस्ट्रिब्युसनको बाँकी छ तिमीलाई सोध्नु पर्ने केही छ एनी क्वेशन फ्रम एनीवेयर सर मसँग छ तर कुनै क्वेशन नआएको छ सर मसँग एक दुईटा प्रब्लमहरु छ सुन्निन राम्रो जोडले बोल मसँग एक दुईटा प्रब्लमहरु थियो सर अब मैले कसरी भन्ने हजुरलाई फोटो खिचेर पढ्दिए पुग्यो मलाई यो स्क्रिनशट लिने पहिला कुन बुकको हो भन त कुन राइटरको बुकको मेरो अस्मिता पब्लिकेसन सर अब अस्मिता पब्लिकेसनको बुक छ फेरि ल क्वेशन यो सारिसक्यो मेटौ हुन्छ सर ल तिम्रो अस्मिता पब्लिकेसनको बुक पढ र बिस्तारै पढ द क्वेशन एभरेज नम्बर कति failure in CMAT क्वेशन exam नम्बर कति 8 sir एभरेज the average percentage of failure in CMAT examination of TU is 30 हजुर what is the probability that out of 5 students out of 5 students at least 2 pass in the examination at least 2 passed in the examination यो एभरेज पास पर्सेन्टेज 30% भनेको छ हजुर एभरेज पास पर्सेन्टेज दियो 30 पर्सेन्टेज भनेको 3/10 क्युब कति हुन्छ त सर त्यो 30 जुन छ नि त्यो चाहिँ पर्सेन्टेज अफ फेलियर इन सीमैट भनेको छ फेलियर भनेको छ हजुर फेलियर हो हजुर सर ल त 70% पास भयो
अनि 30% फेल भयो। अब 5 जनाले एक्जाम दियो भने कति जनाले पास गर्छ कि सबै फेल गर्छ, एउटाले पास गर्छ, दुईटा पास, तीनटा 4 5 वटा पास गर्छ, अरु के हुन्छ त? 5 जनाले एक्जाम दियो भने कति जनासम्म पास गर्न सक्छ त? 5 जनाले एक्जाम दियो भने के हुन्छ त? भेरिएबल के हुन्छ? Px is at least 2 pass भनेको Px equal to 2 निकाल्ने प्लस Px equal to 3 निकाल्ने प्लस Px equal to 4 निकाल्ने प्लस Px equal to 5 निकाल्ने। अर्को के तरिका छ? 1 minus Px equal to 0 plus Px equal to 1। दुईटै तरिका तिमीहरूलाई थाहा छ कि छैन हेर त यो? त्यो थाहा छ सर। कुन गर्छौ? माथिल्लो गर्छौ कि तलको गर्छौ? तलको गर्छु सर। तलको मात्रै गर्ने। माथि गर्यो भने तिमीहरूले मैले पढाएको बुझेकै छैन भयो के? माथि गर्यो भने है त। अर्को क्वेश्चन कुन क्वेश्चन छ? अर्को छ सर 10 नम्बर। क्वेश्चन भन क्वेश्चन। पढ त। The probability of a man hitting a target is 1/4. How many hits are made? Number of hits कति भन्यो? How many times must he fire so that the probability of his hitting the target at least once is 2/3? यति नै हो सर। फेरि पढाएको क्वेश्चन। How many times must सुरुदेखि पढ्ने। The probability of a man hitting a target is 1/4. How many times must he fire so that the probability of his hitting the target at least once is 2/3? At least one is 2/3. n को भ्यालु फाइन्ड गर्न भन्यो। Px is at least 1 भनेको कति दिएको छ? 2/3। हजुर सर। 2/3। अब x भनेको 0 1 2 3 भयो डट डट भयो n सम्म। एटलिस्ट 1 को प्रोबेबिलिटी कसरी निकाल्छौ तिमीहरूले? 1 बाट कसको प्रोबेबिलिटी घटाइदिन्छौ? 0 को। Thank you. 1 minus Px equal to 0 is 2/3. ल अब तिमीहरूले Px equal to 0 कति हुन्छ त? यो यतापट्टि आयो भने माइनस हुन्छ। 1 minus 2/3 is 1/3. Px equal to 0 कति? nc 0 1/4 को पावर 0 3/4 को पावर n minus 0
equal to 1/3 of NC0. NC0 कति हुन्छ त? हेर 5C0 गरे पनि 1 हुन्छ, 6C0 गरे पनि 1 हुन्छ, 7C0 गरे पनि 1 हुन्छ, NC0 गरे पनि कति हुन्छ त? NC0 कति हुन्छ त? 1. NC0 1 हुन्छ। अनि 1/4 को पावर 0 1 भयो, यो भयो 3/4 को पावर n equal to 1/3। अब कति भयो? 3/4 को पावर n equal to 1/3 अब हेलो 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 क्लास क्लास अनलाइन क्लास यो क्वेशन कसले सोध्नु भएको एकचोटि क्वेशन भनिदिनुस् न। म फोटो खिचेर म च्याट बक्समा हालिदिन्छु नि है। ल क्वेशन पढ, क्वेशन भन के छ? Probability of hitting a target is 1/4. How many hits are made if probability of at least one hit is 2/3? ये है ना? यही हो सर। Probability of hitting a target is 1/4. How many hits are made if the probability of at least one hit is of over 3 को पावर n गर्यो भने कति गर्ने त? यो कति हुन्छ? बेस इक्वल पार्नु पर्ने हो सर। पावर इक्वल पार्नु पर्यो, बेस इक्वल पारे पनि हुन्छ। अब यो लग लिएर गर्दा हुन्छ सर? यो बेस पनि इक्वल हुन्न, पावर पनि इक्वल हुन्न। अब लगारिदमै गर्नुपर्छ। अब लागेन भने त्यही गरौँला नि त। यसलाई गर के 0.75 को पावर n 0.3333 गरिदिने, n equal to log n log 0.75 equal to log 0.3333 n equal to log 0.333 by log 0.75
कति हुन्छ यो भ्यालु? कति भयो? स्मिताको बुक त मसँग छँदै छैन। कति भयो? 3.82 आयो सर मेरो। 3.82 त्यति नै हो। आन्सर 4 हुन्छ यसको। नम्बर अफ ट्रायल पोइन्टमा हुँदैन। नम्बर अफ ट्रायल पोइन्टमा हुँदैन। कुरो बुझ्यौ त? बुझे सर। यो नम्बर अफ ट्रायल कहिले पनि पोइन्टमा हुँदैन। त 4 हुन्छ यसको आन्सर त्यसरी गरे। अर्को कुनै क्वेशन छ? सर। भन न क्वेशनमा। क्वेशन नंबर 11। पढ। A perfect cover dice is through a large number of times in a set of 8. फेरि पढ त। A perfect cover dice is through a large number of times in a set of 8. All dice भने छ नि? All dice हैन? हजुर। All dice is thrown 8 large number of times 8 अनि The occurrence of a 4 or 5 called a success. 4 or 5. Probability of 4 or 5. In what probability of the set would you expected 3 successes? कति भने? What is probability? In what probability of the set would you expect 3 successes? Px equal to 3 निकाल्न भन्यो। 8c3 गर्ने 1/3 को पावर 3 गर्ने 2/3 को पावर 8 - 3 गर्ने। यो यसको भ्यालु हुन्छ 56। यसको भ्यालु हुन्छ 1/27। यसको 2 को पावर 5 32, 3 को पावर 5 243। यो सिम्प्लिफाई गरेर कति भयो? हो यो। कति आयो आन्सर? 0.2731। 2731 ये हो आन्सर है। के भन्छ भने एउटा डाइसलाई 8 चोटी रोल गर्यो भने एकचोटी रोल गर्यो भने के हुन्छ त? के आउँछ? 1 2 3 4 5 6। त व्हाट इज प्रोबेबिलिटी अफ 5 और 6? 5 र 6 आयो भने सक्सेस हुने। त 5 र 6 आउने प्रोबेबिलिटी कति? 5 र 6 आउने 4 र 5 आउने प्रोबेबिलिटी कति?
2/6. क्यू कति त 2/3. क्यू कति त पी 1/3 त क्यू कति 2/3. व्हाट इज प्रोबेबिलिटी पी एक्स इक्वल टू के भन्यो त 3 निकाल भनेको यति हो यो क्वेशन है मिल्यो आन्सर मिल्यो सर ल अरु केही छ एउटा छ सर अब ल सोध क्वेशन नम्बर 13 ल 13 सोधिहाल्नु The ratio of probability of 3 successes in 5 independent मैले सुनिन फेरि भन त नानी The ratio of probability of 3 successes in 5 independent trials to the probability of 2 successes in a 5 independent trial is 1/4. फेरि पढ त The ratio of probability of 3 successes in 5 independent trial to the probability of 2 successes in a 5 independent trial is 1/4. पी यति भयो क्यू कति भयो त 3/4 गर्ने पी एक्स इक्वल टू 2 3 सबै निकाल्न सकिहाल्छौ नि सक्दैनौ एनपी क्यू भएपछि सबै निकाल्न सकिहाल्छौ What is the probability of 4 successes in 6 independent trials? 6 independent trial हजुर त 6 ट्रायल मा अनि 4 सक्सेस त 3 सक्सेस जति पनि सक्सेस निकाल्न सकिहाल्छु पी र क्यू गिभन भयो भने त जति पनि निकाल्न सक्छु 6 इन्डिपेन्डेन्ट 6 वटा ट्रायलमा 0 1 2 3 4 5 6 गर्ने अनि प्रत्येक इभेन्टको प्रोबेबिलिटी निकाल्न सकिहाल्छौँ हामीले 4 को भने पनि 5 को भने पनि 3 को भने पनि जुन पनि प्रोबेबिलिटी निकाल्न सकिहाल्छौँ अरु छ छैन सर मैले क्वेशन अझै बुझ्न सक्सेसेस इन 5 इन्डिपेन्डेन्ट भनेको छ यो दुईटा के हो र तिमीले मेसेन्जरमा क्वेशन पठाइदेऊ त अब क्वेशन पुरै कुनै गर्दैनौ त्यो गाह्रो भएको स्मिताको बुक हो है हेर्छु म स्मिताको बुकै छैन मसँग नै बुझ क्वेशन मलाई मेसेन्जरमा लेखेर पठाऊ है मेसेन्जर मेरो मेसेन्जर छ हेलो छैन सर हजुरको नाम छ त्यो साथीहरु सुन्न भाइ त्यो ग्रुपमै कुनै ठाउँमा कुन सेक्सनको तिमी ग्रुपहरु छ नि ग्रुपमा कुनै ठाउँमा राख न क्वेशनै नहेरिकन क्लियरै भएन के त्यो क्वेशन मलाई हुन्छ सर यो च्याट क्वेशन मलाई कुनै हिसाबले मेसेन्जरमा मलाई त्यो क्वेशन सिन गर है क्वेशन राख क्वेशन म हेर्छु है त च्याट बक्समा लेख्नु नि क्वेशन कसले सोधेको हो मार्केटमा 10 वटा बुक छ सबै बुक तिमीहरुले हेर्न थाल्यो भने कोर्स पनि जाँदैन तिमीहरुको उठ्नु हुँदैन मलाई क्वेशन यो च्याट बक्समा कहीँ पनि हाल्दे है क्वेशन अथवा मेसेन्जरमा हाल्दिने म गरिदिन्छु अब अरु क्वेशन त छैन नि तिमीलाई छैन सर अहिले पोर्न पढाउनु छ अब छैन सर अब Poisson distribution
binomial distribution of a Poisson distribution. यो binomial distribution के हुन्छ भने if n is finite and small, p is greater than or देखिन्छ सर देखिन्छ ल हामीले अहिले बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौं बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ भने n को भ्यालु 0 1 2 3 4 5 यस्तै n को भ्यालु 6 n को भ्यालु 10 n को भ्यालु 12 यस्तो n कति हुन्छ त फाइनाइट र स्मल हुन्छ n के हुन्छ फाइनाइट हुन्छ साउन्ड सुनिरहेछ मेरो साउन्डै आएन त भिडियो साउन्ड चाहिँ आइरहेको छ भिडियो आएको छैन सर साउन्ड सुनेर साउन्ड सुनेछ भिडियो नि आइरहेको छ भिडियो आइरहेछ सबै ठिकै छ त यता सुनिएन यहाँ त ठिकै छ त स्पिकर भ्यू गर्ने अनि आउँछ ठिकै छ आइराको बाइनोमियल डिस्ट्रिब्युसन हामीले के पढ्यौं त n यदि स्मल हुन्छ हैन n को भ्यालु 10 12 13 15 त्यस्तो भयो भने हैन भेरी स्मल भयो र फाइनाइट भयो भने हामी के युज गर्छौं बाइनोमियल डिस्ट्रिब्युसन p को भ्यालु के हुन्छ त 5% भन्दा धेरै 6% 7% 8% 9% 10% है जस्तो p को भ्यालु यदि 1/2 लेखियो भने कति हुन्छ 50%, p को भ्यालु 1/3 लेखियो त कति भयो 33%। यस्तै p को भ्यालु के हुन्छ त 5% भन्दा धेरै कम से कम 5%, p को भ्यालु 5% भन्दा धेरै अथवा 5% र n फाइनाइट यो दुईटै गिभन भयो भने हामी के युज गर्छौं त बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गर्छौं। n के हुनु पर्यो फाइनाइट र स्मल, p के हुनु पर्यो त s। सर यो बाइनो के रे पोइजन डिस्ट्रिब्युसन का हामीले के पनि सुन्नै पाएन के अघिदेखि खोइ के भएको हो फेरि हामी त फेरि जोइन भएको सर। सुरु गर्दैछु गरे छैन अहिले बोर्ड त देखिरहेछौ नि। हजुर बोर्ड त देखे कि अनि हजुरले के लेखिसक्नु भएछ अनि त्यो के पनि थाहा नै छैन के हामीलाई त्यही भएर पिक्चरमा ह्याङ भएको थियो कि के भएको थियो सर त्यो कम्युनिकेसनै भएको थिएन के हजुरको साउन्ड पनि सुनेको थिएन पिन ड्रप साइलेन्स थियो के। तिमीले रिजोइन गर त्यस्तो मेरोबाट प्रब्लम हो भने सबैमा हुन्छ नि त कसैले सुनिरहेछ भने तिमी फेरि रिजोइन हो है सर रिजोइन भएर आएको अनि त्यही भएर अनि अरूले सबैले देखिरहेछ सुनिरहेछ त ठिकै छ। मैले नि रिजोइन गरेपछि देखियो पहिला देखिएको थिएन होता है कभी कभी रिजोइन गर्नु होला फेरि देखियो। के हुन्छ भने n चाहिँ फाइनाइट र स्मल र p कम से कम 5% वा 5% भन्दा धेरै भयो भने हामी बाइनोमियल डिस्ट्रिब्युसन युज गर्यौं बाइनोमियल डिस्ट्रिब्युसन पढ्यौं।
के भयो त बाइनोमियल डिस्ट्रिब्युसनमा n र p गिभन हुनुपर्छ अनि कुनै पनि प्रोबेबिलिटी एक्सपेक्टेड फ्रिक्वेन्सी हामी निकाल्न सक्छौं त्यही पढेको हो है बाइनोमियल डिस्ट्रिब्युसनमा n पनि फाइनाइट हुनु पर्यो p के हुनु पर्यो त ग्रेटर देन 5% ग्रेटर देन 5% अथवा 5% यो के त स्मल हुनु पर्यो अनि हामीले के युज गर्छौं त बाइनोमियल डिस्ट्रिब्युसन तर पोइसन डिस्ट्रिब्युसन त्यस्तो होइन पोइसन डिस्ट्रिब्युसनले के भन्छ भने n जति पनि हुन्छ अब एउटा कार्टुनमा 1000 वटा यदि इलेक्ट्रिक बल्ब छ भने 1000 वटा इलेक्ट्रिक बल्ब छ भने n एकदमै लार्ज भयो जब n लार्ज हुन्छ भेरी लार्ज हुन्छ र p स्मल हुन्छ अनि यो दुईटा केसमा हामीले पोइसन डिस्ट्रिब्युसन युज गर्छौं n इज भेरी लार्ज p इज भेरी भेरी स्मल भयो भने लेस देन 5% भयो भने अनि हामी के युज गर्छौं त पोइसन डिस्ट्रिब्युसनमा n र p गिभन हुनु पर्दैन अब मीन मात्रै मीन भनेको ल्याम्डा गिभन भयो भने मीनलाई ल्याम्डा भन्छौं गिभन भयो भने p अघि जस्तै px x हुने प्रोबेबिलिटी कति हुन्छ e टु द पावर माइनस ल्याम्डा ल्याम्डा को पावर x बाइ x फ्याक्टोरियल यो हुन्छ प्रोबेबिलिटी निकाल्ने अब यसबाट हो हामीले e टु द पावर px x e टु द पावर माइनस ल्याम्डा ल्याम्डा को पावर x बाइ x फ्याक्टोरियल मात्रै के गिभन हुनु पर्यो त ल्याम्डा गिभन हुनु पर्यो ल्याम्डा भनेको मीन हो एभरेज हो n र p गिभन हुनु पर्दैन यसलाई हामी के भन्छौं त पोइसन डिस्ट्रिब्युसन अब एभरेज नम्बर थाहा भयो भने डाइरेक्ट प्रोबेबिलिटी निकाल्नेलाई हामी के भन्छौं त पोइसन डिस्ट्रिब्युसन युज गर्छौं पोइसन डिस्ट्रिब्युसनको फर्मुला e टु द पावर माइनस ल्याम्डा कुनै कुनै बुकमा हेर्छौ तिमीले e टु द पावर माइनस m को पावर x बाइ x फ्याक्टोरियल पनि भन्छ है यो भनेको के त m भनेकै के हो त मीन हो एभरेज हो सर सुनिरहेको छु भन न सर ई भनेको चाहिँ के हो के फाइन गर्नुपर्ने हो त ई भनेको लग थाहा छ लग हजुर ई भनेको कन्स्टेन्ट नम्बर छ क्याल्कुलेटरमा हेर है यो के हो त एक्सपोनेन्शियल हो एक्सपोनेन्शियल भ्यालु हो क्याल्कुलेटरमा हुन्छ क्याल्कुलेटर हेर्ने है म अहिले सिकाउँछु नि त त्यो अहिले जानै पर्दैन तिमीहरूले त्यहाँ है त मतलब के माइनसमा चाहिँ पावर हो सर मतलब माइनस x हैन माइनस ल्याम्डा if average number of defective item is 3 and the probability of 4 defective अब एभरेज भनेको हेयर एभरेज भनेको कति भयो त एभरेज भने कुनै ठाउँमा एभरेज भने हुन्छ कुनै ठाउँमा मीन भन्यो तिमीहरुले त्यसमा झुकिने हैन 3 दियो यो ल्याम्डा को भ्यालु 3 हो मीन एभरेज px = 4 निकाल्न भन्यो यति हो क्वेशन हेर है यसमा
एभरेज दिएको छ 4 को प्रोबेबिलिटी निकाल्न भन्यो यति हो क्वेशन अब यसमा तिमीहरुले हेर using Poisson सर हजुरको म्युट भएको छ 4 को पावर by 4 factorial अब यो तिमीहरुले आफै निकाल e to the power -4 कति हेर त क्याल्कुलेटरबाट e to the power -3 लैम्डा को भ्यालु 3 छ है क्याल्कुलेटर का क्याल्कुलेटरबाट हेर त साइन एरर यार सर तपाईँ म्युट हुनुहुन्छ e to the power -3 निकाल्न आएन शिफ्ट गर्ने गरेको साइन एरर भन्छ ln त्यो दबाउने माइनस दबाउने 3 गर्ने आइहाल्छ -0 आइहाल्छ 0.0478 कति कति आउँछ हेर है आयो ए आयो क्याल्कुलेटरबाट आयो अनि यो भनेको कति रहेछ त 3 को पावर 4 त बुझ्यो नि 4 को फ्याक्टोरियल भनेको 24 हो 24 हो यो कति भयो त e to the power -3 यो 81/24 गरेर कति आयो त त्यो फ्याक्टोरियल कसरी गर्ने हो 4 into 3 into 2 into 1 ल हेर 1 को फ्याक्टोरियल 1 हुन्छ 2 को फ्याक्टोरियल भनेको 2 into 1 हुन्छ 2 भयो 3 को फ्याक्टोरियल 3 into 2 into 1 6 भयो 4 को फ्याक्टोरियल 4 into 3 into 2 into 1 24 भयो 5 को फ्याक्टोरियल 5 into 4 into 3 into 2 into 1 120 भयो 6 को फ्याक्टोरियल त्यस्तै निकाल्ने 720 हुन्छ 7 को 5040 हुन्छ त्यस्तै अनि एउटा 0 को फ्याक्टोरियल अलवेज कति हुन्छ त ल जसले फ्याक्टोरियल बुझेन यसरी बुझ्ने यो सबै फ्याक्टोरियल हो अब सोध्दैन कसैले मलाई के थाहा फ्याक्टोरियल पनि तिमीहरुलाई आउँदैन यसको भ्यालु कति आयो
0.1677 0.1677 हो। अब मात्रै के हेर्यो त सर, मात्रै ल्याम्डा गिभन भयो भने के गिभन भयो भने लेम्डा एभरेज हो, मीन हो, एभरेज हो, मीन एभरेज ल्याम्डा गिभन भयो भने कुनै पनि प्रोबेबिलिटी निकाल्नलाई हामी के युज गर्छौं त पोइसन प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गर्छौं। हजुर सर। यसको लिमिटेसन के त एन लार्ज भएको केसमा बाइनोमियल डिस्ट्रिब्युसन युज हुँदैन र पी को भ्यालु धेरै स्मल भयो भने लेस देन 5% भयो भने बाइनोमियल डिस्ट्रिब्युसन युज। अनि हामी के युज गर्ने त अब पोइसन प्रोबेबिलिटी डिस्ट्रिब्युसन। e to the power 3 को शिफ्ट अनि के हो त्यो ln or n त्यहाँ क्याल्कुलेटरमा हेर यहाँ छँदै छु नि म शिफ्ट गर्यो हजुर। अनि त्यो ln छ हेर माथितिर हेर यो राइट साइडमा क्याल्कुलेटरमा चाहिँ ln छ, ln लग को छेउमा। लग को छेउमा हो ln दबाउने दबायो अनि हेर डिस्प्ले भयो होला क्याल्कुलेटरमा e भयो हो। त्यहाँ अब -3 त्यहाँ लेख, माइनस लेख, 3 लेख, इक्वल टु गरेर आयो 0.049 आयो। आएन सर मेरोमा त के भयो साइन एरर आयो। साइन एरर आउँछ फरक पर्छ नि त सर। त्यहाँ माइनस छैन, त्यो र्यान्डमको -2 वाला चाहिँ हो। जुनसुकै माइनस वाला गरेर एउटै कुरा हो। एरर देखाउँछ अरूको माइनस गर्दा। साइन एरर देखाउँछ सर अरूको माइनस गर्दा। ए आयो त्यो उले भनेको साइन के रे र्यान्डम वाला, र्यान्डमको माइनस गर्दा चाहिँ हुन्छ। भयो त भयो सर। भयो ल ल यसरी अब तिमीलाई ल्याम्डा मात्रै गिभन भयो भने कुनै पनि इभेन्टको प्रोबेबिलिटी निकाल्न तिमीहरूले सक्छौ। अब तिमीहरूलाई मैले फ्याक्टोरियल पनि बुझाउनु परेन, भ्यालु पनि निकाल्न सिकाउनु परेन, मात्रै यदि ल्याम्डा गिभन छ भने कुनै पनि इभेन्टको प्रोबेबिलिटी निकाल्नु पर्यो। तिमीहरूले खाली के बुझ्नु पर्यो भने मीन भनेको एनपी हो। अब यसमा पोइसन डिस्ट्रिब्युसनमा यसलाई हामी के भन्छौं त ल्याम्डा भन्छौं। अब अर्को सेकेन्ड एक्सरसाइजमा जाने हेर त 2 को बी मा हेर त टू नंबर क्वेश्चन में हेर है 3% इलेक्ट्रिक बल्ब आर डिफेक्टिभ हेर है कति भयो त 3% 3% भनेको 0.03 अब n भनेको धेरै लार्ज 100 वटा इलेक्ट्रिक बल्ब अब यसको मीन भनेको लैम्डा भनेको n into p 0.03 into 100 is equal to कति भयो 3 निकाल्न के भन्यो व्हाट इज प्रोबेबिलिटी 5 डिफेक्टिभ x भनेको 100 वटा यदि बल्ब छ भने डिफेक्टिभ बल्ब भनेपछि बल्ब भनेको 1 2 3 4 5 6 7 100 वटा पनि इलेक्ट्रिक बल्ब डिफेक्टिभ हुन सक्छ तर यस्तै हो अघि जस्तै क्वेशन पहिला जस्तै अब तिमीलाई निकाल्न के भन्नु अघि मैले यसै क्वेशनमा 4 वटा डिफेक्टिभ निकाल दिए थिए
सुनिरहेछौ? सर सुनिरहेछ हैन? अच्छा अब हेर, अब व्हाट इज प्रोबेबिलिटी अफ 5 डिफेक्टिभ भनेर सोध्यो अघि जस्तै, पहिला जस्तै। के हुन्छ फर्मुला ल भन त? e to the power lambda माइनस लेम्डा minus lambda है सर। लेम्डाको भ्यालु म डाइरेक्ट राख्छु अब 3 हुन्छ सर। 5 बाई 5 को फैक्टोरियल, 5 को फैक्टोरियल 120 हुन्छ 120 e को पावर 3 तिमीहरुलाई अघि नै निकाल्न सिकाइदिएछु। अनि अरु सबै तिमीहरुलाई निकाल्न आउँछ। कति भयो आन्सर हेर त? कति आयो आन्सर? कति ढिलो गर्छ नि? सर क्वेशन भन्दिनु न सर, ड्रिम हजुरले कुन बुकबाट गरेर आएको? ए ड्रिमल्यान्डको बुकबाट, ड्रिमल्यान्ड। सर एकचोटि क्वेशन भन्दिनु न। क्वेशन भन्ने हैन, म मेसेन्जरमा हाल्दिन्छु, एकजनालाई कुनै स्टुडेन्टलाई हाल्दिन्छु, उसले ग्रुपमा पढ्नुले। का क्वेशन? यो क्वेशन के छ भने एभरेजमा 3%। जोसँग बुक छ त्यसले पढ नि त। बुक छैन तिमीहरुसँग? सर मसँग खनाल पब्लिकेसन। खनाल पब्लिकेसन सर सुनको। अनि यो बुक किनेर ल्याउने, त्यो लाइब्रेरीबाट ल्याउने, किनेर ल्याउने, कहीँबाट ल्याउनु पर्यो नि त बुक। सर हाम्रो सेक्सनमा खनाल पब्लिकेसन पढाइरहेको छ। तिमी बी सेक्सनको हो? हजुर सर। खनाल पब्लिकेसनको क्वेशन छ नि, यो उसले होला नि, एउटै कुरा त हो नि। खनाल पब्लिकेसन कुन क्वेशन हो या क्वेशन थाहा भयो भने चाहिँ यतिकै गिभन दिँदा र क्वेशन दिँदा आफूले पनि थाहा हुनुपर्छ नि त। त्यहाँ हेर न त, खै त त्यो अरु विद्यार्थीहरु छ नि त्यहाँ। हेलो, ड्रिमल्यान्डको बुक कोसँग छ? हजुर सर भन्नुस्। म पढ्दै नि त्यो क्वेशन 2 नम्बरको। ल म फोटो खिचेर ग्रुपमा हाल्दिन्छु। त्यो च्याट डिसेबल गरेछ, त्यसलाई अन गर्न भन्नु त। ए अघि कसले सोधेको? खनालको 2 को ए नम्बर सेम क्वेशन हो, क्वेशन हो है। त्यही हो सर। If a 3% of electric bulbs manufactured by company are defective वाला। हो त्यो भयो सर। यो हुबहु त्यही क्वेशन हो, त्यसैको आन्सर हेर। यो आन्सर गरेर त्यो एउटै कुरा हो, एउटै हो। 2 को ए। थ्यांक यू सर। खनालको 2 को ए हो यो है। हुन्छ सर। 0.1008 0.1008 आयो। यो आन्सर त्यति आयो। तिमीहरुको बुकमा यही आन्सर छ कि अर्को छ? यही छ सर। त्यही हुने है। सबभन्दा जति जति पढ्दै गए त्यति त्यति सजिलो भइरहेछ नि त। अघि बाइनोमियल डिस्ट्रिब्युसन भन्दा पनि यो सजिलो भयो कि भएन? भयो सर। ल हेर, बाइनोमियल भन्दा पनि सजिलो। अझै पढ्दै जान्छौ, अझै सजिलो हुँदै जान्छ तिमीहरुलाई। भन न। अघि मेरो यहाँ डिस्काउन्ट भएको थियो एकचोटि भन्दिनु। के भयो भन त? मैले बुझिन है तिम्रो कुरो। हैन यो क्वेशन बुझाइदिनु न। मेरो डिस्काउन्ट भएको थियो, बल्ल जोइन भएको म। अनि तिमी 2 नम्बर क्वेशन हेर्यौ त? क्वेशन नै स्टार्ट भएको थियो नि। यो पोजिसन डिस्ट्रिब्युसन लेखाउँदै हुनुहुन्थ्यो, अनि डिस्काउन्ट भइहाल्यो, अनि बल्ल जोइन भयो। यो क्वेशन बुझाइदिनु न सुरुबाट। ल तिमीले क्वेशन डिस्ट्रिब्युसन के भयो? खाजा बनाउन गयो घरमा क्या तिमी? हैन हजुरको त्यहाँ डिस्काउन्ट भएको थियो, त्यही भएर हो। मेरो डिस्कनेक्ट भएको छैन तिमीहरुको यहाँ।
पोइसन डिस्ट्रिब्युसन भनेको राम्ररी बुझ है। पोइसन डिस्ट्रिब्युसन भनेको बाइनोमियल डिस्ट्रिब्युसन पर्दाखेरि n स्मल हुनुपर्छ र p के त अलवेज ग्रेटर देन अर इक्वल टु 5% हुनुपर्छ, 0.05 हुनुपर्छ अथवा 5% भन्दा ठुलो। p भनेको 6%, 7%, 8%, 9%, 10% अथवा त्यो भन्दा बढी हुनु पर्यो। अनि n के त स्मल हुनु पर्यो, 10, 20, 12, 1, 5, 10, 12 त्यस्तो हुन्छ। तर पोइसन डिस्ट्रिब्युसनले के भन्छ भने n यदि भेरी लार्ज इन्फाइनाइट भयो भने, लार्ज भयो भने र p भनेको भेरी स्मल भयो भने अनि हामी बाइनोमियल डिस्ट्रिब्युसनबाट गर्दैनौँ, पोइसन डिस्ट्रिब्युसनबाट गर्छौँ। पोइसन डिस्ट्रिब्युसनमा के त गिभन के हुनु पर्यो त मात्रै ल्याम्डा, ल्याम्डाको नाम के त मीन, अर्को नाम के त एभरेज, अर्को नाम के त एनपी, मात्रै एभरेज गिभन छ भने पोइसन डिस्ट्रिब्युसनको फर्मुला कति त e टु द पावर x इक्वल टु e टु द पावर माइनस ल्याम्डा मीन, ल्याम्डाको पावर x फ्याक्टोरियल गर्यो भने यसको नाम के त पोइसन डिस्ट्रिब्युसन, यसैको नाम पोइसन डिस्ट्रिब्युसन। और 2 को निकाल्न सकिन्छ, 0 को, 1 को, 4 को, 5 को, x को भ्यालु जति राखिदिए पनि निकाल्न सक्छौ तिमीहरूले। यसैको नाम के त पोइसन डिस्ट्रिब्युसन। पोइसन डिस्ट्रिब्युसन के छ त n is sufficiently large and p is very small भयो भने अथवा लेस देन कति त 5% भयो भने अनि हामीले के युज गर्छौं त पोइसन डिस्ट्रिब्युसन युज गर्छौं। अनि पोइसन डिस्ट्रिब्युसनमा मात्रै के त मीन गिभन हुनु पर्यो, अरु केही नभए पनि मात्रै अब मीन गिभन n र p गिभन हुनु पर्दैन, मात्रै मीन गिभन भयो भने हामीले युज गर्न सक्छौं। पोइसन डिस्ट्रिब्युसन युज गर्नलाई मीन हुनु पर्छ। त्यसैले मीन ल्याम्डालाई के भन्छ त पोइसन डिस्ट्रिब्युसनमा प्यारामिटर। बाइनोमियल डिस्ट्रिब्युसनमा कसलाई प्यारामिटर भन्छ त n र p लाई। किनभने n र p गिभन भयो भने प्रोबेबिलिटी निकाल्न सक्छौ भने अहिले बहुत जाइरहेको रे, बहुत जाइरहेको। हेलो हजुर सर, हजुर सुन्दैछु सर। अनि बाइनोमियल डिस्ट्रिब्युसनमा n र p लाई प्यारामिटर भन्छ, n र p लाई प्यारामिटर भन्छ भने पोइसन डिस्ट्रिब्युसन प्यारामिटर के भयो त ल्याम्डा। मात्र तिमीसँग ल्याम्डाको भ्यालु गिभन छ भने कुनै पनि प्रोबेबिलिटी तिमीले निकाल्न सक्छौ, मात्रै ल्याम्डा गिभन हुनु पर्यो। त्यो ल्याम्डा मात्रै गिभन भयो भने प्रोबेबिलिटी निकाल्न सक्ने भएको हुनाले ल्याम्डाको नाम के त प्यारामिटर। कुन डिस्ट्रिब्युसनमा? पोइसन डिस्ट्रिब्युसनमा है। अरु केही थाहा हुनु पर्दैन, खाली ल्याम्डा गिभन भयो भने कुनै पनि इभेन्टको प्रोबेबिलिटी हामी निकाल्न सक्छौं। ल्याम्डा भनेको मीन। 3 1 सेम त्यस्तै रहेछ त, 4 एन्ड आइटम्स डिफेक्ट। ल 4 नम्बरमा गराउँछु हेर न के भन्छ भने म्यानुफ्याक्चर अफ अ पिन know that the average 5% of his product is defective. Here P भनेको 5% दियो, 5% भनेको 0.05. His product is defective. If in his boxes is 100,
n भनेको 100 lambda कति भयो n into p 100 into 0.05 equal to 5. What is the probability? Meet the guarantee. Px is less or equal to 4. Number 2, Px is greater or than 4. सर को भिडियो पज भइरहेछ सर भिडियो पज भयो हजुर सर हजुर सर केही पनि देखिरहेको छैन देखिन्छ हतार नगर देखियो देख्यो सर देख्यो ल के भन्छ भने एउटा फ्याक्ट्रीले कति पर्सेन्ट डिफेक्टिभ इलेक्ट्रिक बल्ब प्रोडक्ट गर्छ त 5%. कुरो बुझ्यो एउटा बक्समा 100 वटा बल्ब छ एउटा बक्समा 100 वटा बल्ब छ अब यसले के भन्छ भने हेर है के भन्छ भने 100 वटा बल्ब छ ल्याम्डाको भ्यालु कति भयो ल्याम्डाको भ्यालु कति भयो त 5 भयो ल्याम्डाको भ्यालु 5 भयो अब के भन्यो भने अब त्यस्तो त हजारौं वटा बक्स लाखौं वटा बक्स बेच्छ त्यो एउटा कार्टुनमा 100 वटा बल्ब राखेर त्यो क्रिस्टी तुला त्यो उरे गर है भिडियो अब हेर अब यसमा 4% के भन्छ भने एउटा बक्समा 100 वटा छ भने फ्याक्ट्रीले के क्लेम गर्यो भने 4 वटा भन्दा बढी डिफेक्टिभ बक्समा छैन ग्यारेन्टी फ्याक्ट्रीले के ग्यारेन्टी गर्यो मेरो बक्समा एउटा कार्टुनमा यदि 100 वटा इलेक्ट्रिक बल्ब छ भने 4 वटा भन्दा बढी डिफेक्टिभ हुँदैन कि एउटा पनि नहोला कि एउटा हुन सक्छ कि दुईटा हुन सक्छ कि तीनटा हुन सक्छ म्याक्सिमम डिफेक्टिभ कतिवटा हुन सक्छ त 4 वटा हो अब ग्यारेन्टी मिट गर्नलाई त के हुनु पर्यो कि 4 भन्दा कम ग्यारेन्टी मिट गर्नलाई के हुनु पर्यो ल भन त तिमीहरुले कि 4 वटा डिफेक्टिभ कि 4 वटा डिफेक्टिभ भन्दा कम कि 4 भन्दा कम डिफेक्टिभ ग्यारेन्टीको मतलब बुझ्छौ नि तिमीहरुले अब यो भनेको निकाल्नलाई के गर्नु पर्यो त मैले ल भन त Px = 4 निकाल्नलाई अलि सानो सानो लेख्छु है राम्ररी बुझ है त e to the power -5 Px = 0 plus Px = 1 plus Px = 2 plus Px = 3 plus Px = 4 यो बुझ्छौ नि What is Px = 0 ल भन त किन बोल्दैन Px = 0 कति
देखिरहेछौ तिमीहरूले? देखिया छ? अच्छा सर। यहाँ हेर, ए क्रिस्टी तिम्रो त यहाँ भ्यू नगर, त्यति धेरै तिम्रो मात्रै देखायो कि उसमा। अब हेर यहाँ हेर राम्ररी, यो बुझ्नुपर्छ तिमीहरूले। मैले यो लाइन लेखेको तिमीहरूले बुझ्नुपर्छ है। px = 0 कति हुन्छ? e to the power -5, 5 को पावर 0 by 0 फ्याक्टोरियल। यो बुझ्छौ? px = 1 कति हुन्छ? e to the power -5 into 5 को पावर 1 by 1 फ्याक्टोरियल। यो पनि बुझ्छौ? हेर, बुझ्छौ नि? बुझ्छौ हैन? हजुर सर। अब हेर, यसलाई मल्टिप्लाई गर्यो भने, यसलाई मल्टिप्लाई गर्यो भने x = 0 को प्रोबेबिलिटी आगे आएन? आयो। यसलाई मल्टिप्लाई गर्यो भने कसको प्रोबेबिलिटी आयो? 1 को। यसलाई मल्टिप्लाई गर्यो भने 2 को। अनि कोही नै मास्टर डिग्रीमा पढ्ने विद्यार्थीहरूले e to the power -5 को भ्यालु 5 चोटि निकाल्छ त? निकाल्दैन। यो टेक्निक के हो भने पुरो एउटै हो। यहाँ सबैमा e to the power -5 e to the power -5 राख्यो भने 5 चोटि निकाल्नु पर्छ है। अनि मैले के गर्दिए त? मेरो लागि बोल्दैन? e to the power -5 कमन लिदिएको हो। यो बुझ्छौ तिमीहरूले? e to the power -5 को भ्यालु तिमीहरू आफै निकाल्ने। यो 1 by 1 1, 5 by 1 5, 25 by 2 25 by 2, यो भयो 125 by 6, 625 by 24। यो पहिला ब्रैकेट को भ्यालु निकाल्ने, यसको भ्यालु निकाल्ने अनि मल्टिप्लाई गर्दिने। कति आयो त? .4380 है। अब तिमीहरूले म्याथमेटिक्स पढिरहेछौ, कसको प्रोबेबिलिटी 2 नम्बरमा निकाल्न भन्यो? px is greater than 4। तिमीहरू आफै बुझ्नु पर्छ। ग्यारेन्टी नट मिट गर्नलाई के हुनु पर्यो? 4 वटा भन्दा बढी डिफेक्टिभ हुनु पर्यो। ग्यारेन्टी मिट नगर्नलाई के हुनु पर्छ त? ग्यारेन्टी मिट नगर्नलाई के हुनु पर्यो? 4 वटा भन्दा बढी डिफेक्टिभ हुनु पर्यो। पुरो बुझेको हो? बुझ्यो सर। अब तिमीहरूले महाभारत छ यहाँ हेर है, 5 देखि 100 सम्म सबैको प्रोबेबिलिटी निकाल्नु पर्छ। 96 वटा निकाल्न सक्छौ नि? हटाइदिने हैन र सर? थ्यांक यू हो। यो भनेको सर 1 बाट कसको प्रोबेबिलिटी घटाइदिनुस् त? 4 सम्मको प्रोबेबिलिटी घटाइदिए भइगयो नि। 5 देखि निकाल्नु छ भने हैन? यत्रो 96 वटा निकाल्नु भन्दा त 4 सम्मको प्रोबेबिलिटी घटाइदिए हुन्छ नि? हुन्छ त्यो पनि। नै हुन्छ नै, यही गर्नुपर्छ, अरु कुनै उपाय छैन।
कुरो बुझ्यो नि 1 माइनस यो आएको छ 0.4380 दिस इज 5 बाँकी 6 बाँकी 2 बाँकी 0 point अब तिमीहरूले त्यसै पनि ग्यारेन्टी मिट गर्ने 43.8% त ग्यारेन्टी मिट नगर्ने प्रोबेबिलिटी 56.2% त्यसै बुझ्छौ नि यो ग्यारेन्टी मिट गर्ने नगर्ने कति 100% मा 43.8% ग्यारेन्टी मिट गर्ने ग्यारेन्टी मिट नगर्ने कति त 0.5 56.19 गडबड नगर 20 नै भन अर्कै भन 81 भन अनि 19 भन्न मिल्यो यहाँ एउटा भन्छौ त्यहाँ अर्को भने हुन्छ दुवै जोडेर एउटै हुनु पर्यो यो क्वेशनमा कुनै क्रस क्वेशन गर्नु छ कसैलाई होइन सर यसमा ठिक छ सर छैन सर यो त राम्ररी बुझ्यो नि यो बुझे सर जे छ यही छ यति बुझ्यो भने अब स्क्रिनशट लिन्छौ कि सार्छौ छिटो गर सर त 6 र 20 को कसरी आयो यो 6 कसरी आयो त 620 हो कहाँ छ 6 यो 6 ल 3 को फ्याक्टोरियल क्लासमा भइदिया भए भन्थे 3 को फ्याक्टोरियल कति आन्दा आउँदैन त 3 को फ्याक्टोरियल कति त्यो फ्याक्टोरियल बुझेन के हो 6 2 into 1 हैन सर 6 हो फ्याक्टोरियल भनेको 3 into 2 into 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1 यो 24 आउँछ यो 6 आउँछ त्यस्तै 5 को फ्याक्टोरियल 120 आउँछ 6 को फ्याक्टोरियल 720 आउँछ 7 को फ्याक्टोरियल 5040 आउँछ 0 को फ्याक्टोरियल 1 आउँछ यसरी फ्याक्टोरियल बुझ्ने अलि भर्खर सिकाएको फेरि तुरुन्तै बिर्सेछ सर अर्को गरौँ सर क्लियर छ बुझ्यो सर बुझ्यो बुझिन्छ मेट्यो त केही बोल्दैन मेट्नु सर मेट्नु ल 5 र 6 पढ्दा कुन गर्ने दुईटा एउटा भन त ल छिटो 5 र 6 पढ्ने
6 गरिदिनुहोस् न। 30 per hour. अब के भन्छ भने के भन्छ भने 30% पर आवर आउँछ। पर आवर आउँछ भने प्रोबेबिलिटी अफ पर मिनट कति हुन्छ 30/60 1/2 पर मिनट यति आउँछ। इन 5 मिनट्स में 5 मिनट्स में लैम्डा कति हुन्छ 5 × 1/2 2.5। प्रत्येक मिनट में त्यहाँ कति जना मान्छे आउने प्रोबेबिलिटी कति प्रत्येक मिनट में मान्छे आउने प्रोबेबिलिटी कति त 1/2 पर आवर 30 भयो त पर मिनट कति भयो 5 मिनट्स में कति जना एभरेज में पुग्छ त के भन्छ भने 5 मिनट में एभरेज में कति जना मान्छे पुग्छ त कुनै 5 मिनट में 10 जना पनि पुग्छ कुनै 5 मिनट में 1 जना पनि पुग्दैन कुनै 5 मिनट में 2 जना पुग्छ कुनै 5 मिनट में 3 जना पुग्छ। त 5 मिनट को क्याल्कुलेट गर्यो भने एभरेज में कति जना मान्छे पुग्छ त एभरेज कति भयो त 0 1 2 3 4 5 6 अप टु या इन्फाइनाइट भयो जति पनि मान्छे पुग्न सक्छ। अब के भन्छ भने नम्बर 1 मा के निकाल्न भन्यो त what is probability 2 or fewer will arrive the period of 5 minutes 5 मिनट में 2 र 2 भन्दा कम आउने प्रोबेबिलिटी px equal to 0 px equal to 1 px equal to 2 निकाल्ने e to the power minus 2.5 सबैमा गर्ने 2.5 को पावर 0/0 फैक्टोरियल 2.5 को पावर 1/1 फैक्टोरियल 2.5 को पावर 2/2 को फैक्टोरियल गर्ने e to the power minus 2.5 गर्ने 1 plus 2.5 6.25/2 6.25/2 गर्ने यो क्याल्कुलेट गरेर कति आन्सर आयो कति भयो गरिरहेछ गरे नि भ्यालु निकालेन एकछिनै सर 0.5439 आयो सर 0. ये हो आंसर। अब तिमीहरूले नि
नम्बर 5 को गर्दा नम्बर 5 को गर्छौ नि सुनिरहेछ e टू दी पावर -4 को भ्यालु जुन दिएको छ नि बुकमा हजुर सर त्यो राख्न पाइँदैन त्यही राख्ने हो क्याल्कुलेटरबाट गर्न पाइँदैन है हस् सर त्यसले फरक पर्दैन क्याल्कुलेटरबाट गर्दाखेरि डेसिमल पछि 6-7 वटा आउँछ यहाँ चाहिँ 5 वटा मात्रै दिएको छ त्यति फरक हो के अरु धेरै गर्नु पर्दैन के कुरो बुझ्यौ त बुझ्यो सर तर क्याल्कुलेटरको भ्यालु राख्नु पर्दैन यही भ्यालु राख्ने अनि मल्टिप्लाई गर्दिने कुरो बुझ्यो लास्टमा बुझ्यो सर अब हेर यो पेजमा 7 8 9 मा भन कुनै एउटा क्वेशन म गर्दिन्छु 8 सम्म मात्रै गर्ने आज 9 सम्म गर ल हैन तिमीहरुले गर्दै गर्ने मैले मात्रै गर्ने त तिमीहरुले पढ्नु नपर्ने कुन गाउँ 7 कि 8 7 गाउँ कि 8 7 सर 7 ल हेर in a tower of 10 residents took place of a span of 50 days assuming the number of residents per day follow the Poisson distribution and the probability that there will be 3 or more residents in a day 3 or more residents in a day lambda कति भयो त अब हेर एभरेज लैम्डा 10 वटा एक्सिडेन्ट हुन्छ 50 दिनमा त पर डे कति भयो त एक्सिडेन्ट पर डे कति एक्सिडेन्ट भयो त assuming that number of accidents per day is follows the Poisson distribution find the probability there will be 3 or more accidents in a day px is 3 or greater than 3 को probability निकाल्नलाई जहिले पनि 1 minus px is less or less than 3 निकाल्ने 3 र more accident गर्नलाई 1 minus px equal to 0 px equal to 1 px equal to 2 last मा px equal to 3 गर्ने 1 minus e to the power minus 2 0.2 bracket 0.2 को पावर
0 by 0 factorial 0.2 को power 1 by 1 factorial 0.2 को power 2 by 2 factorial 0.2 को power 3 by 3 factorial गर्ने। यति गर्न त आफै सकिहाल्छु नि। एभरेजमा 10 वटा स्टुडेन्ट हुन्छ 50 दिनमा। त पर डे स्टुडेन्ट कति भयो त? नपर्ला नि सर। प्रोबेबिलिटी अफ x इक्वल टु 3 त नपर्ला नि सर। x इज लेस देन 3 x इज लेस देन 3 छ भने p x इक्वल टु 3 निकाल्नु पर्छ सर। पर्दैन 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 2 सम्म मात्रै यहाँ ठीक भयो 2 सम्म मात्रै। Assuming that resident the Poisson distribution, find the probability there will be 3 or more resident in a day. 2 सम्म घटाइदिने भयो। कति आयो आन्सर? नाइन कति? सर यस अघि मलाई पहिलाको क्वेसनमा पनि यसरी नै गरे पनि हुने हो कि यो क्वेसनमा चाहिँ किन यस्तो लाइक पहिला चाहिँ p x to the x greater than 3 गर्दाखेरि पहिला अर्को पहिला क्वेशन कति नम्बर क्वेशनमा नानी? हैन सर पहिला चाहिँ गर्दाखेरि चाहिँ हैन सिधै त्यो px greater than 3 गर्दाखेरि थियो। यो किन गरियो भन्छौ हैन? अब नम्बर अफ एसिडेन्ट भन्यो भने त कति हुन्छ त x को भ्यालु? कि एउटा 2 3 4 5 6 7 8 यहाँ हजारौं एसिडेन्ट हुन्छ। अनि के तिमीले 3 भन्दा ग्रेटर सबैको प्रोबेबिलिटी निकाल्न सक्छौ त? सकिदैन सर। 3 भन्दा ग्रेटर सबैको निकाल भन्छ। यहाँदेखि यो सबैको निकाल भन्छ। त्यो सक्दैन तिमीले। अनि उपाय के छ त? टोटल प्रोबेबिलिटी 1 हुन्छ पहिलेदेखि सिकाएकै हो हैन? 1 बाट 1 2 3 टा प्रोबेबिलिटी घटाइदिए पुग्यो हैन? हो सर। त्यसैको लागि त सिकाएको यो मन्त्र त। कति भयो त? Zero point 0401. 0.401 ल यही भयो। 0.0401 4 भन्दा अगाडि एउटा 0 छ। ल भयो? 8 नम्बर गर्न सक्छौ हैन? 8 नम्बर गर्न सक्छौ? 8 नम्बर लास्ट त्यति नै गराउने हो। यही पेज सम्म। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.